घर जग्गा सम्बन्धी भिडियो सबैभन्दा पहिला पाउनको लागि थर्डाइ थर्टी थ्री युट्युब च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको बेलायकनमा प्रेस गर्न नभुल्नुहोला हेलो हाई नमस्ते एभ्री वान थर्डाई थर्टी थ्री युट्युब च्यानलमा फेरि पनि यहाँलाई स्वागत छ म रोहित कार्की दर्शकबिन सदा झै विभिन्न ठाउँका घर घडेरी सस्ता खेतबारी आदिको विषयमा जानकारी दिने सिलसिलालाई कन्टिन्यू गर्न सुन्दर हरिचा नगरपालिका वार्ड नम्बर आठ स्थित यो पूर्वाञ्चल विश्वविद्यालय जाने बाटोको मुखमा यहाँलाई लिएर आइसकेको छु आज मैले देखाउने अथवा जानकारी गराउने घडेरी वशिष्ट हाउसिङ एन्ड रियल इस्टेट कम्पनीको स्वामित्वमा रहेको यो रोडबाट करिब पाँच मिटरको दूरीमा रहेको दुई बिघा क्षेत्रफलमा गरिएको प्लटिङ जसमा एक सय पचासवटा जति घडेरीहरूको विषयमा यहाँहरूलाई जानकारी दिने जमर्को गर्दैछु अन्य प्लानिङमा जस्तै कम्पनीको तर्फबाट प्रोभाइड गरिने सस्तो र सुलभ मूल्यका घडेरीहरू लामो समयको भाका पचास पर्सेन्ट फाइनान्सको सुविधा बिस फिटे एपिच रोड र फोर फेजको लाइन कनेक्सन त यहाँहरूले यसमा पनि पाउनु नै हुनेछ भने उ धेरै घडेरी भएकोले उपयुक्त हुने क्षेत्रफल र यहाँको इच्छाअनुसारको मोहडा भएको घडेरीहरू पनि खरिद गर्न सक्नुहुन्छ त्यस्तै यी घडेरीहरू यो हाइवेबाट एकदमै नजिक रहेको छ भने सलकपुर र गोर्खा बजारबाट पनि एकदमै नजिक रहेका छन् साथसाथै पूर्वाञ्चल विश्वविद्यालयबाट पनि नजिक रहने कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु यति कुरा ब्रिफिङ गर्दा गर्दै हामी अब यो फ्लटिङको लोकेसनमा करिब करिब आइसकेका छौँ अब हामी यो मुख्य रोडलाई छोडेर यो गाछीबाट हामी पूर्वतर्फ मोडिन्छौँ र यो प्लानिङमा प्रवेश गर्दैछौँ यो एकदमै एक सुन्दर शान्त र एकदम उज्यालो ठाउँमा रहेको प्लानिङ छ जुन कुरा यहाँले भिडियोमा पनि हेरेर करिब करिब पूर्वानुमान गरिसकेको हुनुपर्छ भन्ने मैले विश्वास लिएको छु अब हामी यहाँबाट थोरै दाइना मोडिन्छौँ यहाँ तपाईँ देख्न सक्नुहुन्छ यस्तो सुन्दर प्लानिङ छ यो एकदम मिलेको उच्च जमिन जसमा डुबानको कुनै डर छैन अब म मेरो बाइकलाई यहीँ पार्किङ गर्छु र मेरो ड्रोनको सहायताले सबै प्लानिङको क्षेत्रफल र वरिपरिका वातावरणहरू यहाँहरूलाई राम्रोसँग देखाउने जमरको गर्दैछु अहिले हामी यो फ्लानिङको दक्षिणतर्फको किनारामा छौँ र मेरो ड्रोनलाई म यो आ, बजारतर्फ या भनौँ हाइवेतर्फको एक्सिसमा अगाडि बढाउँदैछु यहाँ चारवटा यस्ता पिच गरिएका बाटाहरू छन् जसमा करिब एक सय पचासवटा जति विभिन्न दिशामा मोहडा भएका घडेरीहरू यहाँले छानी छानी किन्नलाई सक्नुहुन्छ त्यही पनि कम्पनीको डाइरेक्ट मान्छेसँग कन्ट्याक्ट गरेर एकदम सस्तो र सुलभ मूल्यमा यसरी घर बन्न सुरु भइसकेको छ यति ठुलो क्षेत्रफलमा यस्तो स्ट्रेट बाटोहरू छन् यहाँ अहिले टु फेजको लाइन कनेक्सन दिएको छ अब निकट भविष्यमा चाँडै नै यसलाई टु फेजबाट फोरफेजमा कम्पनीको तर्फबाट फोर फेजको लाइन कनेक्सन दिने कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु तपाईँ अगाडि यो बजार पनि देख्न सक्नुहुन्छ सँगसँगै हाइवेमा गाडीहरू कुदेको पनि तपाईँ राम्रोसँग निहाल्न सकिरहनु भएको होला भन्ने मैले आशा गरेको छु राम्रोसँग देखिरहेको छ गाडीहरू यो एकदमै हाइवेबाट नजिक त तो तल यो जङ्गलको छेउमा यो पूर्वाञ्चल विश्वविद्यालय पनि तपाईँ देख्न सक्नुहुन्छ यस्तो स्टेट बाटोहरू छ तपाईँ आफ्नो घडेरीमा कुनै पनि समयमा आउँदा कतै हिलो र धुलोको सामना नगरिकन आउन सक्ने कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु र सँगसँगै यहाँहरूले देखि र निहाली पनि रहनु भएको हुनुपर्छ हाइवे यसरी सहजै देखिन्छ करिब चारदेखि पाँच सय मिटरको दूरीमा अवस्थित छ यो प्लानिङ बढ्दो सहरीकरण यो पूर्वपट्टिको भाग सबैतिर यसरी बस्तीहरू बढ्दो छ किनकि यो रोडबाट करिब त्यही चारदेखि पाँच सय मिटरको दूरीमा छ तपाईँ राम्रैसँग यो महेन्द्र राजमार्गलाई पनि देख्न सक्नुहुन्छ सँगसँगै यो फ्लोटिङतर्फ आउने मुख्य रोडमा यो बाइकहरू कुदेको पनि तपाईँ देखिरहनु भएको छ अब म यो प्लानिङलाई अहिले उत्तरबाट दक्षिणतर्फको एक्सिसमा लिएर जाँदैछु यस्तो यहाँसम्म फोरफेज कनेक्सन छ अब यहाँबाट पनि अगाडिसम्म फोरफेजको कनेक्सन यहाँले प्राप्त गर्न सक्नुहुन्छ अब म यहाँलाई यसको दक्षिणतर्फको इन्डिङ यो रोड देखाउन लागिरहेको छु यो सबैतिरको बिचपिटे बाटाहरू एकदमै राम्रोसँग यसरी पिच गरिएको छ अथवा भनौँ काल, कालो कालोपत्रे गरिएको छ यहाँले यहाँ तुरुन्तै घर बनाएर बस्न पनि सक्नुहुन्छ र भविष्यको लागि किनेर पनि छोडिदिन सक्नुहुन्छ जसले यहाँलाई भविष्यमा राम्रो प्रतिफल दिनेछ यो अन्तिम किनाराको पश्चिमपट्टिको अन्तिम भाग अब म यहाँलाई ल्यान्डस्केपमा यो चारवटै बाटो कभरेज हुने गरेर यो प्लटिङलाई देखाउने जमर्को गर्दैछु तपाईँ चारवटा बाटोहरूले कभरेज गरेको यो दुई विघाको क्षेत्रफलको प्लानिङ देख्दै दे हुनुहुन्छ एकदमै स्ट्रेट वाटाहरू छन् एकदम राम्रोसँग टाउन प्लानिङ टाइपले गरिएको छ यहाँ जथासुकै कनेक्सन भएका वाटाहरू छन् फराकिलो वाटाहरू यति सुन्दर छ तपाईँ वरिपरि भएका बस्तीका घरहरू पनि राम्रोसँग निहालिरहनु भएको छ दर्शकवृन्द अब हामी गडेरी सम्बन्धी विवरण हेर्नेछौँ गडेरी रहेको जिल्ला मोरङ इलाका सुन्दर हरैचा आठ क्षेत्रफल सात आठ नौ दस र एघार दूर बाटो बिस फिट पिच गरिएको दूरी पाँच सय मिटर बाटो र मूल्य एक लाख पैँसठी हजारदेखि दुई लाख प्रति दूरका दरले ठाउँ एरियाले यहाँको गडेरी खरिद गर्न सक्नुहुनेछ यदि यहाँलाई यो लोकेसन घडेरी मनपर्छ र यहाँको बजेटभित्र यो घडेरी आउँछ भने धनी पूर्जा तथा नक्सा अध्ययन र घडेरी खरिदका लागि स्क्रिनमा देखाएको नम्बरमा कल गरी सम्पूर्ण डिटेलहरू बुझ्दै घडेरी खरिद गर्न सक्नुहुनेछ धन्यवाद